नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियो मार्फत क्वार्टाइललाई इन्डिभिजुअल सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने कुरामा डिस्कसन गर्छौँ। र हामीले योभन्दा अगाडिको भिडियोमा क्वार्टाइलको कन्सेप्ट बुझिसकेका छौँ, र अहिले यो भिडियोमा हामी क्वार्टाइल इन्डिभिजुअल सिरिजमा कसरी निकाल्ने भन्ने बारेमा चर्चा गर्छौँ। त्यसको लागि हामीलाई दुईवटा स्टेप सम्झिनुपर्ने हुन्छ। र पहिलो स्टेपमा डाटालाई अरेन्ज गर्नुपर्ने हुन्छ एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा एरेन्ज गर्नुपर्ने हुन्छ। र एसेन्डिङ अर्डर भनेको बढ्दो क्रममा डाटालाई एरेन्ज गर्नु भन्ने बुझिन्छ भने, डिसेन्डिङ अर्डर भनेको घट्दो क्रममा डाटालाई एरेन्ज गर्नु भन्ने बुझिन्छ। र त्यस त्यो पछाडिको स्टेपमा हामीले क्वार्टाइलको पोजिसनलाई पत्ता लगाउनु पर्ने हुन्छ। र क्वार्टाइलको पोजिसन निकाल्ने फर्मुला यहाँ तपाईँहरूलाई दिएको छ, क्युआई इज टु आई एन प्लस वान बाई फोर्थ आइटम। र आई भनेको हामीसँग 1, 2, 3 युज गर्न सक्छौँ। हामीलाई Q1, Q2 र Q3 निकाल्न पर्ने हुन्छ। र Q1ले लोअर क्वार्टाइल, Q2ले मिडियन र Q3ले अप्पर क्वार्टाइल रिप्रेजेन्ट गर्छ। र यसलाई बुझ्नको लागि तपाईँहरूले एउटा एक्जाम्पल हेर्नु होला। म यहाँ एक्जाम्पल गरेर देखाउँछु तपाईँहरूलाई। ठ्याङ्क, यहाँ एउटा प्रब्लम छ क्वार्टाइलको क्यालकुलेसनलाई बुझ्नको लागि। र यसमा हामीले सर्वप्रथम यो प्रब्लमलाई सल्भ गर्नको लागि पहिला यो दिएको डाटालाई एरेन्ज गरौँ। एरेन्जिङ द गिभन डाटा इन्टु एसेन्डिङ अर्डर अफ म्याग्निच्युड भनेको डाटालाई बढ्दो क्रममा हामीले यसलाई एरेन्ज गरौँ। सुरुमा हाम्रो यो पहिलो स्टेप हो, हामीले पढिसकेका छौँ माथि। र दोस्रो स्टेपमा पोजिसन निकाल्ने हो। र यसलाई एरेन्ज गरेँ मैले सुरुमा 12, सबैभन्दा हाम्रो सानो भ्यालु हो, त्योभन्दा ठुलो भ्यालु 14, 15, 16, 18, 90, 20, 22, 25 यसरी एरेन्ज गर्ने बढ्दो क्रममा यसरी। र हाम्रो दोस्रो स्टेपमा हामीले पोजिसन फाइन्ड आउट गर्ने। र पोजिसन यहाँ क्युआई इज इक्वल्स टु आई एन प्लस वान बाई फोर छ। हामीलाई लोअर र अप्पर क्वार्टाइल चाहिएको छ। र लोअर क्वार्टाइल भनेको Q1 हो, र हामीले यो क्युआईको पोजिसनमा Q1 राख्नु पऱ्यो। पोजिसन अफ Q1 भनेको, अब यो आईको भ्यालुमा हामीले 1 राख्ने हो, एन प्लस वान बाई फोर आइटम। र हामीलाई नम्बर अफ अब्जर्भेसन यहाँ थाहा हुनुपर्छ। अहिले हाम्रो नम्बर अफ अब्जर्भेसन भनेको एउटा 2, 3, 4, 5, 6, 7, 8, 9 यो छ। र यसमा हामीले भ्यालु राख्छौँ यानको भ्यालु 9 प्लस 1 बाई 4 आइटम। यसबाट हामीले भ्यालु 2.5 आइटम पाउँछौँ। र अब एकदमै ख्याल गर्नुपर्ने स्टेप छ तपाईँहरूको लागि यो। र यसमा क्वार्टाइल Q1 को पोजिसन निकाल्नको लागि 2.5 आइटम आयो भने हामीले जहिले पनि सेकेन्ड आइटम प्लस 0.5 थर्ड आइटम माइनस सेकेन्ड आइटम गर्नुपर्छ। र यसै गरी 3.5 आइटम आएको भए पनि हामीले थर्ड आइटम प्लस 0.5 फोर्थ आइटम माइनस थर्ड आइटम, यो अगाडिको आइटम जे छ यहाँ लास्टमा त्यही हुनु पऱ्यो, र त्योभन्दा अगाडिबाट घटाउनु पऱ्यो 0.5 राखेर। यो चाहिँ तपाईँहरूले सम्झिनै पर्ने स्टेप हो। र 2.5 आइटम भनेको सेकेन्ड आइटम प्लस यो रिमेनिङ आइटम गर्दाखेरि 2.5 आइटम आउँछ। र हाम्रो सेकेन्ड आइटममा जुन भ्यालु छ एरेन्ज गरिसकेपछि यसरी 14 यसलाई यहाँ लेख्ने प्लस 0.5 हामीसँग छँदैछ। र थर्ड आइटम हाम्रो 15 छ, 15 माइनस सेकेन्ड आइटम 14 छ यसरी। र यसरी हामीले Q1 को भ्यालु पत्ता लगाउन सक्छौँ 14.5। यसलाई क्यालकुलेटरबाट सजिलै निकाल्न सकिन्छ। र यो थियो लोअर क्वार्टाइल निकाल्ने टेक्निक। र अप्पर क्वार्टाइलमा पनि सेम त्यसै गरी गर्ने हो, बस हामीले यो आईको भ्यालुमा 3 मात्र राख्नु पऱ्यो, किनभने हामीलाई थर्ड क्वार्टाइल अथवा अप्पर क्वार्टाइल चाहिएको छ। पोजिसन अफ Q1 हामीले निकालिसक्यौँ, अब Q3 निकाल्छौँ हामी। पोजिसन अफ Q3 निकाल्नको लागि यो आई भनेको ठाउँमा 3 राख्ने, एन प्लस वान बाई फोर्थ आइटम। र
यसको भ्यालु निकाल्नलाई यहाँ एनको भ्यालु सब्स्टिट्युट गर्नुपर्ने हुन्छ, 3 9 + 1/4 आइटम, र यसलाई सल्भ गर्ने हो भने हामीले 7.5 आइटम पाउँछौँ। र हामीले योभन्दा अगाडि Q1 गरेको स्टेप जस्तै अब 7th आइटम पहिला लेख्नु पऱ्यो, प्लस 0.5 हामीसँग छँदैछ, र 8th आइटम माइनस 7th आइटम, र यसरी 7th आइटम हामीसँग 20 छ प्लस 0.5, र 8th आइटम हामीसँग 22 छ माइनस 7th आइटम हामीसँग फेरि 20 नै भयो, र यसलाई क्यालकुलेट गर्दा हामीले 21 पाउँछौँ क्यालकुलेटरको थ्रुबाट। र यसरी नै Q1 र Q3 अथवा लोअर क्वार्टाइल र अप्पर क्वार्टाइल हामीले निकाल्न सक्छौँ इन्डिभिजुअल सिरिज दिएको बेलामा। एकदमै सजिलो छ, तपाईँहरूले यसलाई ध्यान दिएर हेर्नु होला। तपाईँहरूलाई कन्फ्युजिङ लाग्ने स्टेप भनेको यो स्टेप पछाडिको हो, यो स्टेपमा एकदमै ध्यान दिनु होला। र यस्तो खाले प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट भएको हुनाले तपाईँहरूले यसलाई एकदमै ध्यान दिएर हेर्नु होला। र क्वार्टाइल के हो भन्ने कुरा हामीले अगाडिको भिडियोमा भनिदिएको छौँ, त्यसको कन्सेप्ट के हो भन्ने कुरा, र यहाँ कसरी क्यालकुलेट गर्ने भन्ने कुरा चाहिँ यो भिडियोमा हामीले राखेको छौँ। यसलाई हेर्नुहोला, बुझ्नुहोला, र यदि तपाईँहरूलाई कुनै कन्फ्युजन लाग्यो यो भिडियो हेर्दा भने हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, अथवा हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल र यसमा पनि तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ र एड गर्न सक्नुहुन्छ, र हामी तपाईँहरूलाई तपाईँहरूको जिज्ञासालाई समाधान गर्नेछौँ। र यो भिडियो हेरिसकेपछि लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।